नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीले हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। पुराना राजनीतिक दल र नेताहरूको ताल देखेर जति छक्क परे पनि कम हुन्छ। आफै लडेर फुटेर नै सकिने छाँटकाँट कम्तीमा पनि नेकपाका नेताहरूले देखाइसकेका छन्। हामी 4-5 कक्षा पढ्दाखेरि झगडा गर्थ्यौँ र साथीभाइहरूलाई भन्थ्यौँ कि तँ फटा, साथीले मुख फर्काउँथ्यो र भन्थ्यो तँ महाफटा, तँ जाली, तँ महाजाली। अहिले नेकपाका दुई अध्यक्षहरूको झगडा उहिलेको हाम्रो स्कुले झगडा भन्दा कुनै एङ्गलबाट पनि फरक परेको छैन। सम्झँदै हाँसो उठेर आउने दारीजुङ्गा फुलेका बाहरू तपाईँ जाली, तपाईँ फटा, तपाईँ महाजाली, तपाईँ महाफटा भनेर बाजाबाज गरिरहेका छन्। धेरैलाई यो पुरानो पुस्ता जाँदैन भनेर पिर परेको देख्छु। मलाई लाग्छ अबको चुनावसम्ममा पुराना पुस्ताका सबै नेताहरूको धोती मजाले फुस्किन्छ। अझ 2 वर्ष कुर्नुपर्छ। प्रचण्डले केपी ओलीको दौरा च्याप्दै भन्छन् ला तेरो दौरा, ओलीले प्रचण्डको सुरुवाल च्याप्दै भन्न सक्छन् ला तेरो सुरुवाल, ला तेरो गन्जी, ला तेरो कट्टु, ला तेरो पनि कट्टु। यसरी दुवैजना सर्वाङ्गै वाङ्गै नाङ्गै हुनेछन्। पुराना नेता र राजनीतिक दलहरूले आफ्नो रूप रङ्ग देखाइ छाड्नेछन्। त्यसैले यी पुराना दल र नेताहरूलाई कसरी पछार्ने होला भनेर नयाँ अभियन्ताहरूले पिर मान्नु चाहिँ पर्दैन। बढार्नु पर्ने फोहोर हावाले उडाएर लान्छ। तर पिर त नयाँ अभियन्ता साथीहरूको पो परेको छ। मलाई त राजनीतिज्ञहरूको तालबाट वाक्क भएका कयौँ नयाँ अभियन्ता साथीहरूको रसिलो, कसिलो र जोसिलो भाषण आजभोलि सुन्न र हेर्न पाइन्छ। 5-7 जना जोसिला साथीहरू एकैसाथ एउटै अभियानमा जोडिएको लामो समय त देख्नै पाइँदैन। लौ केटाहरू मिलेछन्, अब चाहिँ देशमा केही हुन्छ कि क्या हो भनेर दङ्ग पर्न पाएको छैन। केटाहरू फुट्न भ्याइ पो सक्दो रहेछन्। एउटाको भाषणलाई बढी लाइक आयो कि अर्कोलाई रातभर निन्द्रा नलाग्ने रहेछ। अनि उसको अभियान छुट्टै 8 जना केटाहरू मध्ये 4 जना भाग लगायो, अर्को अभियान सुरु गर्यो। मान्छेले भाषण मन पराए कि अभियान फुट्यो। यस्तो केटाकेटी पाराले कहिले उभो लागिएला। राम्ररी देखिन सुनिन थालेको वर्ष दिन नबित्दै हरेक अभियन्तालाई यो भिड मेरै कारणले मात्र आएको भन्ने भ्रम चाहिँ किन हुने होला। आज म सारा अभियन्ता साथीहरूलाई, सामाजिक अभियन्ताहरूलाई केही कुरा खुलस्त भन्न गइरहेको छु। सामाजिक अभियान मूलतः 2 किसिमको हुन्छ। एक विशुद्ध सामाजिक अभियान र 2 सामाजिक अभियान गर्दै राजनीतिक अभियानको यात्रावाला अभियान। पहिलो अभियानवालाहरूप्रति मेरो अगाध सम्मान छ, सलाम छ। तपाईँहरू हुनुहुन्छ र गरिब निमुखाले बाँच्न पाएका छन्। दोस्रो अभियानवाला साथीहरूलाई मेरो एउटा अनुरोध छ। पहिला आफू त मिल्नुहोस्। मिडियाले आफूलाई हाइलाइट गरुन्जेल टिम एउटै अनि मिडियाले अर्कोलाई हाइलाइट गर्यो कि त्यसै मुरमुरिएर टिम नै फोडिदिने अभियन्ताहरूले देशमा पार चाहिँ लगाउँदैनन् भोटे। त्यस कारणले यो टाइम वेस्ट नगर्नु होला। 4 जनाले थपडी बजाउन पाएको छैन, त्यसै अजिङ्गर चाहिँ फुलेर दङ्गदास पर्ने रहरे बानीबाट माथि उठ्न सक्ने अभियन्ताहरू खासै देखिएका छैनन्। सामाजिक सञ्जाल र युट्युब मार्फत आफ्ना तगडा विचार राख्ने धेरैलाई दर्शकहरूले साथ दिएका छन्, मिलेको छ। तर ती सारा अभियन्ताहरू भुरे टाकुरे भएर हिँडेर हुँदैन, एकजुट हुनुपर्छ। हरेक अभियानहरू र अभियन्ताहरू आफ्नै ढङ्गले युनिक हुन्छन्। हरेकको आफ्नो विशिष्ट क्षमता र त्यसलाई एकता गर्दै अगाडि सारेर जिम्मेवारीहरू बाँडफाँड गरेर साराका सारा अभियन्ताहरू एउटै मञ्चमा उभिन सके पो देश हल्लिन्छ। 4वटा क्यामेरा बोकेर एउटा टोली माइतीघरतिर, अर्को बानेश्वरतिर, अर्को अनामनगरतिर हिँडेर चाहिँ पार लाग्दैन। चियाको पैसा कसले तिर्ने भन्दा माथि उठ्न सक्नुहुन्न। लेखेर राख्नुहोस्। युट्युबमा छरिएका सारा विद्वान विश्लेषक अभियन्ताहरूले अबको 2 वर्ष आफूलाई व्यवस्थित गरे भने एउटा गतिलो शक्ति चाहिँ निर्माण हुन सक्छ। ठुलो जमातलाई आफ्नो विचारहरूबाट प्रभावित पार्न सक्नेहरू सामान्य होइनन्। तर एकले अर्कालाई गन्दै नगन्ने, एउटा पपुलर भयो भने अर्कोले देखि नसहने बानीले बिस्तार सारा अभियन्ताहरूको मेहनतमा पानी नजाओस्। चेतावनी सहितको सल्लाह मेरो तपाईहरुलाई। देश बदल्ने एजेन्डा बोकेकाहरूको मेन एजेन्डा आजको चियाको पैसा कसले तिर्ने भन्ने बनेको देख्न नपरोस्। एकजुट हुने भए पहिलो दिनको चियाको पैसा मेरो तर्फबाट। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू पछिल्लो समय आफै कोरोना संक्रमित भइसकेपछि घरको एउटा कुनाबाट कार्यक्रम सञ्चालन गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा म छु। तर हाम्रो टिमको मद्दतले देशैभरि रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरूको मेहनतले मास्टर कन्ट्रोल रुममा रहनुभएका हाम्रा साथीहरूको मेहनतले र विभिन्न कारणहरूले गर्दा यो सम्भव भएको छ, गर्न सकेका छौँ। केही प्रविधिको प्रयोग पनि गरेर घरैबाट कार्यक्रम सञ्चालन गरिरहेको छु र निरन्तर महत्त्वपूर्ण विषयहरू नछुटुन् भन्नका लागि कोसिस गरिरहेको छु। त्यति मात्र होइन, देशैभरि रहनुभएका कोरोना सङ्क्रमित जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको मनोबल उच्च रहोस् भन्दै उहाँहरू सबैको मनोबलको प्रतिनिधित्व गर्नका लागि पनि मैले कार्यक्रमलाई निरन्तरता प्रदान गर्ने कोसिस गरेको हुँ। जहाँसम्म लाग्छ आज 13-14 दिन जति 12 दिन जति भइसकेको छ। जे भए पनि केही सुधारको महसुस मैले अवश्य पनि महसुस गरेको छु र पूर्ण रूपमा सङ्क्रमण मुक्त भइसकेपछि यो दौरानका बारेमा आफूले अवलम्बन गरेका उपायहरूबारे दर्शक महानुभावहरूलाई पक्कै पनि आफ्नो अनुभव बाँड्नेछु। अब आजको नियमित प्रस्तुतिहरूतर्फबारे जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। आज हामी राजनीतिक विषयलाई पनि आजको विषय का रूपमा प्रस्तुत गर्न गइरहेका छौँ। देशमा विद्यमान नेकपाको विवादलाई लिएर सर्वत्र चर्चा परिचर्चा भएसँगै आज हामी नेता भीम रावलसँग कुराकानी गर्न गइरहेका छौँ र नेकपाको राजनीति के भइरहेको छ, किन यस किसिमको निर्लज्जता राजनीतिमा देखिएको हो, आम सर्वसाधारणले झन्डै 2/3 बहुमत दिएर पठाउँदाखेरि पनि तपाईँहरूलाई नपुगेको चाहिँ के हो, कसको दोष हो, यसरी वयोवृद्ध नेताहरू एकअर्कालाई आरोप प्रत्यारोप गर्दै किन बसिरहेका, किन लोक हँसाएको लगायतका विषयमा आज नेता भीम रावलसँग कुराकानी गर्न गइरहेको छु। म स्पष्ट वक्ताका रूपमा चिनिएका भीम रावलसँग आम सर्वसाधारणले बुझ्ने गरी कुराकानी गर्ने कोसिस आजको कार्यक्रममा म गर्नेछु। निरन्तर प्रस्तुत हुने यो कार्यक्रममा सधैँ राजनैतिक विषयहरूले प्राथमिकता पाउँदैनन्, तर राजनीति अलि धेरै नै धमिलो भएको परिप्रेक्ष्यमा आज हामी भीम रावलसँग कुराकानी गरी यस विषयको नेकपा विवादको अन्तर्य जान्ने कोसिस केही बेर गर्नेछौँ। त्यो सँगसँगै अन्य विभिन्न विषयहरू छन्। दर्शक महानुभावहरू, डडेलधुराको एउटा विषय छ, दलित सिफारिस गर्न समेत पैसा लिएको एउटा विषय आजको कार्यक्रममा छ। कोही व्यक्ति दलित हुँ म भनेर सिफारिस ल्याउनु पर्ने अवस्थामा पुगे र त्यो सिफारिस लिँदा स्थानीय सरकारले कर तिराएको छ, त्यस सम्बन्धी एउटा विषय डडेलधुराको आजको कार्यक्रममा छ। हामीले गत कार्यक्रममा औषधिको विषयलाई एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ, त्यसको फलोअप आजको कार्यक्रममा छ। कसरी इन्स्योरेन्सलाई प्रयोग गरेर अस्पताललाई बढी उपभोक्तालाई दिने बिल एउटा र अस्पताललाई दिने अथवा त्यो इन्स्योरेन्सबाट प्राप्त गर्नका लागि दिने बिल अर्को गरेर कसरी ठगी गरिन्छ त्यसबारेको एउटा रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेको छु। झापाको यो विषय, त्यो लगायत आजको कार्यक्रममा जानकी मेडिकल कलेजमा विगत 8 महिनादेखि तलब सुविधा नपाएको विषयलाई लिएर आन्दोलनरत र विशेष गरेर 2 जना व्यक्तिहरू रहनुभएको छ, यो अनसनमा बस्नुभएको छ, उहाँहरूको विषय लगायत यो विषयमा कुराकानी गर्नेछौँ। अन्य विभिन्न विषयहरू छन्। कार्यक्रमको सुरुवात तालीगालीबाट गर्न गइरहेको छु दर्शक महानुभावहरू। यसअघि हामीले उठाएको विषय थियो घरिघरि बल्झिरहने नेकपा विवादलाई के भन्नुहुन्छ, स्वाभाविक राजनीतिक प्रक्रिया भन्नेले तालीमा र तातो न छारो जहिले पनि तमासा भन्नेले गालीमा भोट गर्नुपर्ने थियो, जसमध्ये स्वाभाविक राजनीतिक प्रक्रिया भन्दै जम्मा 333 जना अथवा 2.5% तालीमा भोट गर्नुभएको छ भने तातो न छारो जहिलेको तमासा मात्र भन्दै 12,947 जना अर्थात् 97.5%ले गालीमा भोट गर्नुभएको छ। भोट गर्ने हुने अधिकांश दर्शक महानुभावहरूले यसलाई तमासा मान्नुभएको छ र दर्शकहरूले आक्रोश अभिव्यक्त गर्नुभएको छ गाली मार्फत। अब ताली र गालीका लागि आजको विषय यस प्रकार रहेको छ, सरकार फेरिएकै ठिक कि नफेरिएको ठिक, चुनावसम्म किन फेर्नु, नफेरिएकै ठिक भन्नेले तालीमा र फेरिए पनि हुन्छ वाक्कै भयो भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोला, होम पेजमा रहेको ताली गालीमा क्लिक गरी आफूलाई मन परेको विषयमा भोट गर्नुहोला। आम चासोको विषयमा सर्वसाधारण आम दर्शक महानुभावहरू के भन्दा रहेछन् भन्ने कुरा सम्बन्धित निकायलाई जानकारी दिन गाली र तालीको हाम्रो सेगमेन्टले निकै ठुलो मद्दत गरेको हामीले पाएका छौँ। आजको विषयमा पनि भोट गर्नुहोला र भोटिङ सुरु हुन्छ अब।
अब आजको पहिलो विषयतर्फ लैजान्छु। सत्तारूढ दल नेकपा भित्रको विवाद उत्कर्षमा पुगेको छ। तत्कालीन एमाले र माओवादी केन्द्र एकीकरण भई बनेको नेकपामा नेताहरूलाई भ्याइ नभ्याइ छ। दुई अध्यक्ष प्रधानमन्त्री केपी ओली र पुष्पकमल दाहाल नै गुटगत बैठकहरूमा व्यस्त छन्। पार्टीमा कुरा मिलाउने भन्दा पनि बढी बहुमत प्रभावशाली नेताहरूलाई प्रभावित गर्न दुवै अध्यक्ष सक्रिय छन्। पार्टीमा भएका असहमतिका विषयलाई बैठकहरूमा लगी छलफल गराउन कसले रोक्यो त्यो थाहा छैन, तर प्रधानमन्त्री आफैले आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारी गरेको भनिरहेका छन्। देश र जनताको हितका लागि हेर्ने हो भने राजनीतिक दलहरू फुटेको भन्दा जुटेको असाध्यै राम्रो हुन्छ, तर नेकपाका नेताहरूको बोली र व्यवहार हेर्ने हो भने यहाँ जुटाउने भन्दा फुटाउने खेलमै धेरै सक्रिय भएका खेलाडीहरू प्रशस्त मात्रामा देख्न सकिन्छ। एक रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु म। यो रिपोर्ट प्रस्तुत गर्छौँ र यो रिपोर्ट प्रस्तुत गरिसके जनताले सत्तारूढ नेकपाको विवाद सुल्झिने भन्दा पनि अझै उत्कर्षमा पुगिरहेको छ। विवाद समाधानका लागि बहुमत सचिवालय सदस्यले बैठक बोलाउन लिखित रूपमै माग गरे पनि प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले तत्काल बैठक बोलाउन अस्वीकार गरेका छन्। कहिले कुमटार, कहिले कोटेश्वर त कहिले धुमराहीमा छलफल गरेका अध्यक्ष प्रचण्ड, नेताहरू माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता नारायण श्रेष्ठ अध्यक्ष ओलीलाई भेट्न शनिबार बालुवाटार पुगेका थिए, तर बालुवाटार छलफल सुखद हुन नसकेको नेताहरूले बताएका छन्। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीसँग औपचारिक बैठकको विषयमा कुरा राख्न गएका नेकपा बहुमत सचिवालय सदस्यहरू बैठक बस्नेमा विश्वस्त छैनन्। शनिबार बालुवाटार पुगेका नेताहरू र अध्यक्ष ओलीबीच भनाभन्दै भएको छ। धुमराहीमा शुक्रबार र शनिबार बसेको अध्यक्ष प्रचण्ड सहितका नेताहरूको अनौपचारिक बैठकले तत्काल औपचारिक बैठक बोलाउन माग गर्दै अध्यक्ष ओलीलाई पत्र बुझाएका छन्। पत्रमा तत्काल सचिवालय बैठक राख्न 2 दिनको म्याद दिइएको छ। प्रधानमन्त्री ओलीले भने आफू विरुद्ध घेराबन्दी गर्ने, आफू अनुकूल बैठक बस्ने अनि औपचारिक बैठक बोलाउन अस्वीकार गर्ने मुडमा उभिए। बिहान 11 बजेदेखि सुरु भएको बैठक बिना निष्कर्षको थियो। यो अवधिभरि नेताहरूबीच आरोप प्रत्यारोप मात्र भएको सहभागी मध्येकै नेताहरूले जानकारी दिएका छन्। नेकपाका नेता प्रवक्ता नारायण श्रेष्ठले प्रधानमन्त्री ओली तत्काल पार्टी बैठक बोलाउने सकारात्मक नरहेको सञ्चारकर्मीहरूले जानकारी दिएका थिए। कार्यकारी अध्यक्षले बारम्बार बैठकको आग्रह गर्नुभएको परिप्रेक्ष्यमा पनि बैठक हुन नसकेको स्थितिमा कार्यकारी अध्यक्षले प्रस्तावित गर्नुभएको सन्दर्भलाई मात्रै ध्यान दिँदै छिटै सचिवालयको बैठक बस्नका निम्ति कमरेड केपी शर्मा ओलीसँग पनि अनुरोध गरेका छौँ। त्यो लिखित रूपमा अनुरोध गरेका छौँ। कमरेड अध्यक्ष केपी शर्मा ओलीले बैठकको बारेमा आज निष्कर्ष दिनुभएको छैन। भोट नजिक पुगेको बाह्य चर्चा चलिरहँदा नेकपा 9 सचिवालय सदस्यहरूमध्ये अध्यक्ष ओलीसँग ईश्वर पोखरेल र महासचिव विष्णु पौडेल रहेका छन्। गृहमन्त्री समेत रहेका रामबहादुर थापा पनि ओली निकट भएको चर्चा चलिरहेको छ। यसबीच ओलीले त आफ्ना पक्षधरहरूसँग जुम मार्फत भिडियो कलमै मिटिङ समेत गरिरहेका छन्। उता अध्यक्ष प्रचण्डलाई पनि भ्याइ नभ्याइ छ। प्रचण्डसँग वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष वामदेव गौतम र प्रवक्ता श्रेष्ठ रहेका छन्। प्रचण्ड निकटहरूले आफ्ना विरुद्ध गुट चलाएको आरोप लगाएका ओली र नेताहरूबीच बालुवाटारमा चर्का चर्किने भएको बताइएको छ। यसैबीच आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी फुट्नबाट जोगाउन वरिष्ठ नेता माधव नेपाललाई सहयोग गर्न आग्रह गरेका छन्। छलफलमा नेपाल निकट मानिएका नेता भीम रावल, सुरेन्द्र पाण्डे र रघुजीत पन्त पनि सहभागी भएका थिए। आदरणीय दर्शक महानुभावहरू, नेकपा विवाद र समसामयिक राजनीतिका विषयमा कुराकानी गर्न यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ नेकपाका प्रभावशाली नेता स्थायी कमिटी सदस्य भीम रावल। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। अब यो त जनताले यति धेरै मत दिएर पठाएको पार्टीको पनि यस्तो हविगत भयो भनेर आम मान्छेमा राजनीतिक वृत्तमा के चलेको छ थाहा छैन, पक्ष विपक्षतिर के चलेको छ थाहा छैन, तर जनता त हाँसे। यो त यत्रो बहुमत दिएर पठाएको पार्टीभित्र पनि आन्तरिक किचलोको यस्तो हिलो छ्यापाछ्याप भयो। वृद्ध नेताहरू कसैलाई उसलाई चित्त दुखाउने, उसलाई चित्त दुखाउने, आम मानिसमा त एक किसिमको निराशा नै छाउने वातावरण सृजना भयो नि। कस्तो प्रतिक्रिया पाउनु भएको छ तपाईँहरूले चाहिँ? हामीलाई जनताले जुन आशा भरोसाका साथ यति ठुलो मत दिएर केन्द्रमा झन्डै जितिएको बहुमत र 7 प्रदेश मध्ये 6 प्रदेशमा
बहुमतका साथ हामीले जुन सरकारमा पुर्याएको तर सरकारको तत्त्वबाट काम गर्दा र पार्टी र सरकारको बिचमा समन्वय गर्ने र पार्टीलाई सञ्चालन गर्ने क्रममा जुन प्रकारका मतभेदहरू अन्तर्विरोधहरू हाम्रो पार्टीमा उत्पन्न भए त्यसबाट जनताले टिप्पणी गर्नु एकदमै स्वाभाविक हो र हामीबाट जनताले यो राजनीतिक स्थायित्वका साथ विकास प्रगति राष्ट्रिय स्वाधीनता स्वतन्त्रता लगायत सुशासनको जुन अपेक्षा गरेका थिए त्यो दिशामा हाम्रा पाइलाहरू तीव्र गतिले जाने भन्दा हामी आन्तरिक मतभेदका जुन कुराहरू अगाडि आएका छन् त्यसले गर्दा जनताको टिप्पणीलाई म अस्वाभाविक ठान्दैन। तर यसलाई अस्वाभाविक नठानिरहँदा पनि यो तमासा किन सधैँको भन्ने प्रश्न त खडा भइरहन्छ नि। किन मिलाउन नसक्नु भएको या यो कुनै कारणले अरू कसैले मिलाइदिएर दुई पार्टीलाई जबरजस्ती कुनै कारणवश चुनावी तालमेलका लागि मिलाइदिएका कारणले मिल्न नसकेको हो कि स्वार्थहरू एउटा पक्ष होइन दुवै पक्ष अथवा बहुपक्षीय छन् भने पनि स्वार्थहरू आफ्नो पुर्याउन नसकेर लेनदेनको हिसाब किताब मन्त्रीका नामहरू आफ्नो नपरेर हो कि भन्ने आशंका देखिन्छ। यो मुलुकका लागि यो देशको हितका लागि यो देशको सर्वाङ्गीण विकासका लागि अहिले देखा परेको कोरोना नियन्त्रणका लागि भविष्यमा भइपरि आउने ठुला ठुला आयोजना सम्पन्न गर्नका लागि भनेर विवाद भएको भए पो लौ यो विवाद भयो भन्नु। भोलि 4 जना मन्त्रीको लिस्ट एकातिर एउटा खल्तीबाट निस्किन्छ अर्कोबाट 2 जना मन्त्रीको लिस्ट निस्केला राजदूतको लिस्ट निस्केला यस्तो भद्रगोल अथवा यो किसिमको आम मान्छेले सोझै बुझ्ने किसिमको एक हिसाबले नाङ्गो यो राजनीतिक गतिविधिहरूले यसबाट कहिले मुक्ति पाउने त जनताले। अब कसरी यसलाई ल्यान्डिङ गर्नु होला त तपाईँहरूको ल्यान्डिङ कसरी होला। म एक पक्षको मात्र कुराकानी गरिरहेको छैन। आज तपाईँले प्रधानमन्त्रीसँग भेटेर पनि आउनुभयो त्यसबारेमा फेरि सोधुला। तर कसरी ल्यान्डिङ गर्नुहुन्छ जनताकोमा छाएको यो निराशालाई कसरी तपाईँहरूले जवाफ दिनुहुन्छ। तपाईँले 3-4वटा कुराहरू एकैचोटि सोध्नुभयो म यसलाई एकदमै संक्षिप्तमा मात्रै भन्न चाहन्छु। बाहिरबाट झट्ट हेर्दाखेरि तपाईँले भन्नुभएको जस्तै यो कुनै पदको लागि या कुनै मन्त्री कसैलाई राख्नको लागि हो कि भन्ने मान्छेलाई पर्दै आएको छ किनभने त्यस्तो पनि चर्चा हुने गरेको हुनाले। तर यथार्थमा हामीले जुन निर्वाचनको बेला निर्वाचन घोषणापत्र जारी गर्यौँ एकताको बेला राजनीतिक प्रतिवेदन बनायौँ र हामीले जुन विधि प्रणालीबाट यो पार्टीलाई अगाडि बढाउने भनेका थियौँ र जुन समयावधिभित्र एकताका एकीकरणका सम्पूर्ण कामहरू सम्पन्न हुनेछन् भनेर हामीले सार्वजनिक रूपमा पारस्परिक समझदारी गरेका थियौँ तदनुकूल कुरा अगाडि बढेन। अझ हेर्दै जाँदाखेरि हामीले केन्द्रीय कमिटीको बैठक आयोजना गर्नको लागि पनि अनुरोध गर्नुपर्ने धेरै आग्रह गर्नुपर्ने बैठकहरू नियमित नहुने पार्टीको विधि प्रणाली अनुसार काम नहुने जुन यस्तो किसिमको स्थिति देखियो एकातर्फ। अर्कोतर्फ राष्ट्रका महत्त्वपूर्ण विषयहरू र जनताका सरकारका महत्त्वपूर्ण विषयहरूमा पार्टीमा जसरी सामूहिक रूपमा छलफल हुनुपर्ने हाम्रो पार्टीको विधानले हामीले जसरी मार्गनिर्देशन गरेको छ साझा सहमति गरेर छलफल गरेर अगाडि बढ्नुपर्ने भनेको छ र विधानले नै पार्टीका बैठकहरू निश्चित त्यति समयमा हुने समय अवधि नै तोकेको छ। तदनुकूल काम नहुँदाखेरि मूलत हाम्रा राजनीतिक संरचनात्मक विधिगत प्रणालीगत र कतिपय राष्ट्रिय महत्त्वका विषयहरूलाई साझा धारणा बनाएर टुङ्ग्याउनु पर्ने जस्ता कुराहरूमा यो मतभेद भएको हो। यद्यपि यो मतभेद यसरी हुनु यो कदापि उचित थिएन। हामी पनि धेरै दुखी छौँ। हेर्नुहोस् तर के हुन्छ भने नेपालको जुन राजनीतिक पृष्ठभूमि छ जुन प्रकारको राष्ट्रिय राजनीतिक संस्कृति छ त्यसको प्रभाव पनि हुन सक्दछ। उहाँ तपाईँले अघि भन्नुभयो जस्तो कतिपय व्यक्तिहरू यो हामीले जुन पार्टी एकीकरण गऱ्यौँ विधान सिद्धान्त आदि ल्यायौँ त्यसबाट निर्देशित नभएर अलिकति व्यक्तिगत महत्त्वाकांक्षा व्यक्तिगत इच्छा आकांक्षाहरूको प्रभावमा परेर पनि यो भएको हुनसक्दछ। त्यसै कारणले हामीले अब कसरी जान सकिन्छ भने जुन तपाईँले प्रश्न गर्नुभयो पार्टीका बैठकहरू गर्ने बैठकहरूमा व्यवस्थित कुरा गर्न पार्टी विधानले जे यो हाम्रो निर्णय प्रक्रिया भनेको छ त्यसबाट निर्देशित भएर जानुपर्छ भन्ने कुरामा अहिले हामी जोड दिइरहेका छौँ। अब तपाईँहरू विशेष गरेर माधव नेपालज्यू झरनाथ खनालज्यू अनि अब कार्यकारी अध्यक्ष नै रहनुभएका प्रचण्डज्यू लगायतका नेताहरू र अन्य नेताहरूको साथमा भन्नु उहाँले तपाईँहरूले दिनुहुने प्रतिक्रियाहरू र प्रधानमन्त्रीले दिनुभएका प्रतिक्रियाहरू परस्परमा पटक्कै मिल्दैन। तपाईँहरू प्रधानमन्त्रीले एकोहोरो रूपमा चलाए पार्टीको निर्णय मानेनन् बैठक नबोलाउने जे मन लाग्यो त्यही गर्ने सरकारका गतिविधिहरूमा पनि चित्त नबुझाएको जस्तो भन्नुहुन्छ। प्रधानमन्त्री ती सबै कुराहरूलाई आफ्ना सलिड तर्कहरूसहित खण्डन पनि गर्दै आउनुहुन्छ। हिजो भर्खर एउटा अन्तर्वार्तामा उहाँले ती सबै कुराहरू खण्डन गर्नुभयो। मैले बैठक नबोलाएको पनि होइन त्यो सबै गलत हो। खालि उहाँले बस दोषारोपण चाहिँ अरू पक्षहरूलाई प्रधानमन्त्रीले गर्नुभयो। अब आज पनि तपाईँहरूको भेटघाट भयो। यो दोष एकअर्कालाई दोष थोपर्ने कामभन्दा बाहेक
के उपलब्धि भयो त अब त्यतातिर लागौँ न। आज तपाईँ पनि सहभागी हुनुहुन्थ्यो, माधव नेपालजी लगायतको भेटघाटमा तपाईँको पनि सहभागिता थियो। अनि आज चाहिँ के चेन्जेस भयो त? बैठक पछि फेरि बैठक बस्ने बाहेक के भयो, त्यसबारे केही बताउन मिल्छ? यो दलीय प्रणालीमा हामी सबैलाई थाहा छ, हामी जति पनि राजनीतिक गतिविधिहरू गर्छौँ र जति पनि निर्णयहरू गर्छौँ ती एउटा प्रणालीबाट हुन्छन्, अर्थात् विभिन्न पार्टीका आफ्ना संस्थाहरू छन्, कमिटीहरू छन्, समितिहरू छन्, त्यसबाट हुन्छ। अब जस्तो चाहे प्रधानमन्त्रीजीको कुरा गर्नुहोस्, चाहे अन्य नेताहरूको कुरा गर्नुहोस्, यदि कुनै पनि व्यक्तिले आफ्ना तर्कहरू, आफ्ना भनाइहरू ती उचित छन् र ती तथ्यमा आधारित छन् भने त्यो कुराको पुष्टि गर्ने ठाउँ त पार्टीका बैठकहरू हुन् नि। व्यक्तिगत रूपमा मलाई केही लाग्न सक्दछ, मैले कुनै कुरा भन्न सक्दछु, प्रधानमन्त्रीजीलाई लाग्न सक्दछ, अर्को नेतालाई लाग्न सक्दछ, तर ती कुराहरू बैठकमा राख्नु पर्यो र अर्को कुनै व्यक्तिले यदि ती तथ्यसँग कुरा गरेको छैन भने त्यसलाई खण्डन गर्नु पर्यो। जब पार्टी ढाङ्गले नै हामीले सबै कुरा पार्टीको बैठकमा राख्नु पर्दछ, त्यहाँ खुला छलफल हुन्छ, तर अन्तिममा यदि सहमति भएन भने निर्णय गर्नु पर्यो भने बहुमतले निर्णय गर्छ। अल्पमतको विचार सहमति सुरक्षित हुन्छ, उसले आफ्नो कुराहरू पछि पाउनु पाउँछ र त्यो बहुमतको अधीनमा हुन्छ भनेर हाम्रो पार्टी विधानमा लेखेको छ। जब हामी कानुनी शासनमा छौँ, हामीले त्यो प्रणाली अपनाएका छौँ भने त्यतातर्फ हामी जानुपर्छ भन्ने हामीले सुरुदेखि नै भन्दै आएका छौँ र विगतमा स्वादिष्ट नेकपा एमाले विशेष गरी म आफू त्योसँग सम्बद्ध भएको हुनाले हामीले त्यही परिपाटीलाई राम्ररी अङ्गीकार गरेको हुनाले त्यो पार्टी त्यति बेला सशक्त र बलियो भएको र त्यति लोकतान्त्रिक अभ्यासमा आफूलाई सफल बनाएको। जहाँसम्म आज बालुवाटारको कुरा छ, बालुवाटारमा पनि यिनै प्रसङ्गका कुराहरू आए। हामीले खास गरी गत स्थायी कमिटीको बैठकमा भएका निर्णयहरू किन कार्यान्वयन भएनन् र यसरी बैठकै हुन नसक्ने अवस्था किन सिर्जना भयो भन्ने प्रसङ्गका कुराहरू हाम्रो तर्फबाट राखेका थियौँ। प्रधानमन्त्रीजीको तर्फबाट उहाँले 5 जना नेताहरूबाट आफ्नो पत्र प्राप्त भएको र त्यो प्राप्तको सम्बन्धमा अब छलफल गरिने कुरा उहाँले भन्नुभयो। हामीले यस चिजका विभिन्न घटनाक्रमहरू बारेमा विचारको आदान प्रदान गऱ्यौँ र त्यसमा हामीले कुनै ठोस प्रस्ताव उहाँले हामीले राखेर त्यसमा कुनै सहमति हुने कुरा त भएन, कुनै कुरा पनि थिएन, हुँदा पनि भएन। तर यसका कतिपय कुराहरूमा उहाँको दृष्टिकोण के रहेछ, हामीले कसरी राख्दा रहेछौँ भन्ने कुरामा विचार आदान प्रदान भयो। अब यो जति पनि कुरा तपाईँले बताउनु भयो त्यो प्रधानमन्त्रीले नबुझ्नु भएको कुरा त होइन। उहाँको भनाइ पनि के भने गुटका बैठकहरू ठाउँ ठाउँमा भइरहने, एकैवटा कुनामा गएर हुने, पूर्व प्रधानमन्त्रीज्यू लगायतकालाई उहाँले इङ्गित गर्दै बताउनु भयो। अनि प्रधानमन्त्री भइसकेका मानिसहरू, पार्टी हाँकिसकेका मानिसहरूलाई अझै पनि प्रधानमन्त्री बन्नुपर्ने, अनि उहाँहरूको स्वार्थ पुरा गर्नको निमित्त मैले जहाँ भन्यो जतिखेर मन लाग्यो त्यतिखेरै बाटैमा अहिले नै भरे नै बैठक राखिदिनु पर्ने भनेर उहाँले त स्पष्ट रूपमा बताइसक्नु भयो। भनेपछि अब एकातिर गुटहरूको बैठक दुवै पक्ष नछोड्ने, अर्कोतिर मिल्न पनि नसक्ने अनि फेरि फुट्न पनि नसक्ने, यो अनिर्णयको बन्दीले गर्दा पार्टीभित्र किचलो भइरहेर देश र जनतालाई केही फरक नपरे, देश स्मुथली एउटा यो कोभिडको महामारी लगायतका विभिन्न समस्याहरू स्मुथली चलिरहन्छ। एउटा जिता जाग्दा पार्टीभित्र विवाद हुन्छ, झैझगडा हुन्छ भन्नु त्यो चलिरहन्छ। सबै कन्सन्ट्रेसन टाउके नेताहरूको कन्सन्ट्रेसनै यतिखेर चाहिँ गुट उपगुटतिर लागिरहँदाखेरि यो त अशोभनीय पनि भएन र भीमरावजी। तपाईँ त स्पष्ट बोल्ने मान्छे, त्यसमाथि यति धेरै यस्तो विषम परिस्थितिमा यस्तो अशोभनीय छेडखानी, यस्ता विभिन्न गुट उपगुटका बैठकहरू अनि प्रधानमन्त्रीसँगको यो दोहोरी एउटा फेरि सल्भ हुन्छ, फेरि हप्ता 2 हप्ता 3 हप्तापछि फेरि अर्को नयाँ बखडा सुरु हुन्छ। यतिकै 2.5 वर्ष बितिसक्यो, अब आधी कार्यकाल यसै गरी बित्ला, कहिलेसम्म चलाउने यसरी? त्यसमा सर्वप्रथम त म तपाईँ मार्फत के कुराको जानकारी गराउन चाहन्छु भने हामी सबै अनिर्णयको बन्दी भएका होइन। जुन बेला पार्टी एकीकरण भएर हामी चुनावमा पनि गयौँ, त्यसपछि हामी धेरै कुराहरू राम्रै निर्णय गरेर नै अगाडि गएका थियौँ। गत मुख्य महिनामा अलिकति विवाद सतहमा आएपछि त्यसपछि माघ महिनामा केन्द्रीय कमिटीको दोस्रो बैठक भयो र त्यो दोस्रो बैठकबाट हामीले महत्त्वपूर्ण निर्णय गर्यौँ र नेतृत्व तहबाट प्रधानमन्त्रीजीले पनि, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले पनि अब उपरान्त सबै बैठकहरू समयमा हुनेछन्, सम्पूर्ण कुराहरू संस्थागत हुनेछन् भन्ने उहाँले प्रतिबद्धता प्रकट गर्नुभयो। तदनुरूप हाम्रो पार्टी व्यक्ति रूपमा निर्देशन पनि जारी छ र 7 महिनापछि जब यो कोरोना संक्रमण भएर तपाईँलाई जानकारी नै छँदैछ, हाम्रो पार्टीमा 81 एउटा यस्तो विधेयक आयो जो दल सम्बन्धी विवादहरू सहजै रूपमा गर्न सकिने भनेर विधेयक आयो। त्यहाँबाट विशेष गरी यो विवाद चर्किएको हेर्नुहोस्। त्योभन्दा अगाडि हामी सधैँ अनिर्णयको बन्दी खालि यस्तै गरिराखेका छौँ भन्ने कुरा होइन। अब त्यस्तो विषम स्थितिमा पार्टी सजिलै फुट्ने गरी किन आयो भन्ने कुरामा हामी बिचमा केन्द्रीय कमिटी स्थायी कमिटीका सदस्यहरूले त्यसमा चासो राख्यौँ र हामीले बैठकको माग पनि गऱ्यौँ, तर बैठक हुन सकेन।
र त्यसको धेरैपछि बैठक भएर थाई कमिटीको बैठकमा पनि हामीले धेरै यो समस्या समाधान गर्नुपर्छ भन्ने कुरामा जोड दियौँ र त्योभन्दा अगाडि उहाँ अध्यक्ष दुवैको सहमतिमा जुन कार्यदल गठन भएको थियो म पनि त्यसको एकजना सदस्य थिएँ। हामीले प्रतिवेदन दियौँ, त्यसको आधारमा निर्णय भयो, तर फेरि निर्णय कार्यान्वयन भएन। अब निर्णय कार्यान्वयन हुनुको लागि किन भएन त, यसको लागि जिम्मेवार को, कसले जिम्मा लिने, किन यो भएन भन्ने कुराको प्रसङ्गमा त्यसको बैठकमा आउँ। जस्तो तपाईँले प्रधानमन्त्रीजीले भन्नुभयो कुराको प्रसङ्ग ल्याउनु भयो होइन, तर यदि प्रधानमन्त्रीजीलाई त्यस्तो लागेको छ भने त्यो कुरा तपाईँले बैठकमा भन्नु पर्यो नि। यदि उहाँले त्यो बैठकमा भन्नुभयो हामीले त्यहाँ जवाब दिएनौँ या बाहिर गऱ्यौँ भने तपाईँले भन्नुभयो जस्तो अशोभनीय बाहिर किन बोलेको भन्ने कुरा एकदम ठिक कुरा हो। तर जब बैठकै भएर जस्तो उदाहरणको लागि भन्नुहोस् भारतको रको प्रमुख नेपालहरू उहाँ आउनुभयो, आएपछि न पार्टीमा चल्छ न कहीँ कुरा नभएपछि त राष्ट्रिय स्वाभिमानसँग गाँसिएको कुरामा बोल्न पाउने त प्रत्येक देशभक्त नागरिकको अधिकार हो नि। यदि त्यो कुरा बैठकमा छलफल भएको भए, उनी आउनुभन्दा अगाडि छलफल गरेको भए, उहाँ आइसकेपछि यस्तो सन्दर्भमा यो भएको है भन्ने कुरा आएको भए अर्कै किसिमले हुन्थ्यो। त्यसकारण हामी पनि हेर्नुहोस् बाहिर बोल्नु पर्दा, छलफल गर्नु पर्दा, आफ्ना धारणाहरू पार्टीको निर्णय नभएर राख्नु पर्दा हामीहरू धेरै दुखित छौँ। तर राष्ट्र, राज्य, जनता, यो प्रणाली तपाईँ हामी सबैको सरकारको विषय हो। जब यो सार्वजनिक रूपमा राष्ट्रिय हितसँग, जनताको अधिकार र हितसँग गाँसेर आउँछ त्यति बेला प्रत्येक नागरिकलाई बोल्ने अधिकार हुन्छ र हामी झन् जनप्रतिनिधि, राजनीतिक दलका जिम्मेवार तहमा उसको व्यक्तिहरूले त्यसमा मौन साधना गऱ्यौँ भने त अनि राष्ट्र जनता माथि आइपर्ने समस्याहरूको समाधानमा कसले अगाडि सरेर बोल्छ भन्ने प्रश्न आउने हुनाले छलफल भएको हो। तर यसको अर्थ अब हामी अनन्तकालसम्म यसैमा फस्छौँ, हामी कुनै निकास खोजिरहेका छैन भन्ने होइन। आजकै बालुवाटारको बैठकमा पनि हामी जानुको उद्देश्य, छलफल गर्नुको उद्देश्य त्यसका निकासका के सम्भावनाहरू हुन्छन् भनेर नै हो। अब कोही अरू प्रधानमन्त्रीले सङ्केत गरे जस्तै कोही अरू कसैलाई अर्को उहाँ बाहेक अर्को प्रधानमन्त्री फेर्नका लागि अथवा कसैलाई प्रधानमन्त्री बन्नुपर्ने भएका कारणले झिकिएको विवाद भनेर यसलाई भनिएको छ, त्यति हो यो? अर्को कोही मान्छे मान्नुहोस् केपी शर्मा ओलीका साटो प्रधानमन्त्रीका रूपमा चाहे माधव कुमार नेपाल आउनुहोला या चाहे पुष्पकमल दाहाल प्रचण्ड आउनुहोला, त्यो हुने बित्तिकै समाधान हुने खालको विवाद हो कि यसको अन्तर्य अर्कै छ? त्यो विवाद हुँदै होइन, त्यो एउटा त्यसको बाहिरी रूप मात्रै हो, यसको अन्तर्य अर्कै छ। यदि कुनै पनि व्यक्तिले हाम्रो राजनीतिक प्रतिनिधिदेखि विधानदेखि पटक पटक भएका हाम्रा आन्तरिक निर्देशनहरू, निर्णयहरू सबै चित्तमा राखेर हेऱ्यौँ भने हामीले जुन लक्ष्य उद्देश्य घोषणा गरेका थियौँ, निर्वाचनमा भनेका थियौँ, त्यसपछि गर्नुपर्ने काम भनेका थियौँ र त्यसको विधि थियो, प्रणाली थियो, सरकार र पार्टीको बिचको समन्वयको एउटा आधार थियो, मान्यता थियो, यी कुराहरू अनुरूप अगाडि नबढ्दा त्यहाँ अन्तर्विरोध उत्पन्न भएका हुन्। अब अन्तर्विरोध र मतभेद उत्पन्न भइसकेपछि सबभन्दा पहिले क्षमताका साथ त्यसलाई समाधान गर्न नेतृत्व गर्नुपर्ने कसले, जसले सबैभन्दा बढी जिम्मेवारी हासिल गर्नुभएको छ। उदाहरणको लागि प्रधानमन्त्री हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, त्यसपछि सचिवालयका नेताहरूको क्रममा होला, त्यसपछि हामीहरूको पनि आउला क्रम, त्यो उहाँहरूको जिम्मा हो नि। त्यस कारणले यसलाई क्षमताका साथ, कुशलताका साथ व्यवस्थापन गर्ने र जनताको आकाङ्क्षा र राष्ट्रको आवश्यकता अनुरूप जनताले हामीले जुन अपेक्षा गरेका छन् तदनुरूपको मार्गमा जानको लागि हामी संस्थागत विवेक, हाम्रो सामूहिक प्रयास, हाम्रो पार्टीको घोषित नीति जस्तै हामी व्यक्तिगत जिम्मेवारी सामूहिक निर्णयको प्रक्रियाबाट जाउँ भन्ने कुरामा हाम्रो जोड हो। र यसमा अब स्वाभाविक रूपमा कुनै काम भएन, प्रभावकारी भएन, जनताले आलोचना गर्न थालेपछि जिम्मेवारीको हेरफेरको प्रसङ्ग उठ्न सक्ने कुरा त्यो बेग्लै कुरा। अब त्यो प्रमुख कुरा त्यो होइन। अब मैले यसमा अलिकति अब यसलाई साम्य पार्न अथवा कुनै पनि कुरा सधैँ लामो समयसम्म तन्किरहन त सक्दैन। प्रधानमन्त्रीका काम कारबाही चित्त नबुझ्नेको हो भनेर बारम्बार तपाईँहरूले प्रयास गर्दा गर्दा पनि प्रधानमन्त्रीले मान्दै नमान्नुहुने, विभिन्न कमिटीहरूका निर्णयहरू, पार्टीका निर्णयहरू मान्दै नमान्ने, बैठक पनि नमान्ने हो भने विधि त छ नि त। प्रधानमन्त्री हटाउने पनि विधि छ, पार्टी अध्यक्ष हटाउने पनि विधि छ, महाधिवेशनसम्म कुर्ने हो कि अहिले ठिकै छ चलिरहोस्, अब 2.5 वर्ष सरकारको बाँकी छ, यतिकै हो, यसपछि देखा जाएगा महाधिवेशन पनि होला तपाईँहरूको समयमै, त्यो महाधिवेशनमा हटाउँला। यदि साँच्चै नै प्रधानमन्त्रीको काम कारबाही चित्त बुझ्दो अवस्थाको छैन अथवा अब यो प्रधानमन्त्रीलाई राखेर केही पनि काम छैन भने प्रधानमन्त्रीलाई हटाउने पनि विधि छ, प्रक्रिया छ। सिधै त्यता जान नसकेर बारम्बार वार्ता भनेको छ, फेरि पछि लागेको छ, यो सँगैका कार्यकारीले फेरि पत्र लेखेको छ। यो यस्तो लामो यो लिङ्गरिङ किन यति धेरै? यसले चाहिँ बार्गेनिङ हो कि भन्ने आशंका त यहाँनिर गरायो नि त। यदि होइन भने त काम कारबाही चित्त नबुझ्दाखेरि त विधि र प्रक्रियाकै कुराकानी गर्दा त हरेक चिजको विधि र प्रक्रिया छ। प्रधानमन्त्री फाल्ने प्रक्रिया छ, अविश्वासको प्रस्ताव होला,
महाधिवेशनबाट अध्यक्ष रूपमा उहाँलाई हटाउने प्रयासहरू होलान्। ती प्रक्रियाहरूमा नगइकन खरिखरि निवेदन बोकेर गएको छ, घरि भेटेर आएँ, भोलि भेट्नको लागि मिलाएर आएँ भनेको छ, घरि बिन्ती बिसाउन गएको छ, घरि हात जोड्न गएको छ। यो अलि अशोभनीय र लेन्दी भएन भने? हेर्नुहोस्, यो बिन्ती बिसाउन हात जोड्न गएकै होइन। एक दोस्रो कुरा, तपाईँले जुन यो त्यस्ता विधि प्रणाली छन् भन्नुभयो, त्यो विधि प्रणाली छन्, तपाईँ ठिक भन्नुभयो। तर के भने हामीले हाम्रो पार्टीमा यो गएको चैत महिनादेखि यता जब कोरोनाको विषाणु सुरु भएर दल विभाजन सम्बन्धी प्रधानमन्त्रीजीले विधेयक ल्याउनु भयो, त्यो बेलादेखि चर्केको हो। यो लामो 2-3 वर्षदेखि चर्केको त्यस्तो कुरा होइन। र यस अवधिमा पनि सबभन्दा पहिले त हाम्रो दलीय व्यवस्थामा यो दुईटा पार्टी हामी एक भएका छौँ, कतिपय एकता एक कारणले काम बाँकी भइरहेको अवस्थामा हामीले अन्तर्विरोधको व्यवस्थापन गर्ने, मतभेदलाई भिन्न गर्ने, समस्यालाई समाधान गर्ने। पहिले त हामीले त्यो प्रयास गर्नु स्वाभाविक हो लोकतन्त्रमा। एकैचोटि अलिकति मतभेद भयो भन्ने बित्तिकै चुडिएर जाने कुरा मात्रै त होइन, कसैले किनेर लाउने कुरा मात्रै होइन। त्यसो भए हामीले त्यो मान्यता अनुरूप यसको समाधान खोज्ने प्रयत्न गऱ्यौँ र कार्यदल गठन भइसकेपछि खाइकोमिटीले त्यत्रो महत्त्वपूर्ण, जसमा अध्यक्ष जोयले मैले अघि नै भनेको हस्ताक्षर गरेर निर्देशन पनि जारी गर्नु थियो, त्यो त हामीले गऱ्यौँ। समाधान नगरेको होइन, गऱ्यौँ हामीले। त्यत्रो महत्त्वपूर्ण चिजमा यति धेरै निर्णय गरिएका छन्। राष्ट्रियता, जनजीविका, लोकतन्त्र, आन्तरिक अनुशासन, पार्टीका बाँकीका कुराहरू गर्नेदेखि लिएर नेपाल र अमेरिकन मिलेनियम च्यालेन्ज कर्पोरेसनको बिचमा भएको सम्झौताका कुरासम्म हामीले समेटेका छौँ। तर समस्या कहाँ पर्यो भने जब हाइकमिटीले त्यत्रो महत्त्वपूर्ण निर्णय गरिसकेपछि त्यसको कार्यान्वयन नभएर पुनः जब त्यसलाई बजाइयो, प्रधानमन्त्रीले भारतीय रको प्रमुखसँग भेट्नुभयो, पार्टीलाई कुनै जानकारी भएन, यी कुराहरूले गर्दा यो बढी अल्झेको, बढी यो जटिल बनेको। तर यसबिचमा यो जटिल बने तापनि यसलाई फेरि हामीले एउटा पाइलाबाट कुराकानी गरेर यसको समाधान तुरुन्तै निकास गर्नको लागि हामी प्रयत्नशील छौँ। अब यसरी कुराकानी गर्दा यो व्यवस्था हुन सकेन भने तपाईँले जुन भन्नुभएको छ विधानले दिएका प्रक्रियाहरू, पार्टी विधानको म कुरा गर्दैछु, देशको कानुनले दिएको, देशको प्रणालीले दिएका अनेक विकल्पहरू अति त अगाडि जहिले पनि खुला हुन्छ। अब अन्त्यमा यसको हामीले यति धेरै कुराकानी गऱ्यौँ, यत्रो धेरै संवादहरू भएको छ, देशैभरि यसै विषयलाई लिएर चर्चा चलेको छ। अब यसको निष्कर्ष के त? के साँच्चै नै पूर्व माओवादी र पूर्व एमालेहरू मिल्न सक्ने पार्टी नै हुन् त? विचार सिद्धान्तको फरक पर्नेवाला छैन? यो मिल्ने अथवा यो पार्टी एकता साँच्चै नै यो दुई पार्टी एक भएर नै आउने बाटोमा लागेका छन् कि यो मिल्नका लागि भनियो मिल्यो तर यो मिल्नै नसक्ने कुरा भएको हुनाले यो सधैँभरि बिजाइरहने यो घाउ जस्तो भएर बसिरहेको अवस्था त होइन? अथवा निष्कर्ष यति धेरै डिस्कसनहरू गऱ्यौँ, यति धेरै विचार विमर्शहरू गऱ्यौँ, अब यसको निष्कर्ष के त? खुलेरै दुई अध्यक्षहरू एक अर्कालाई हिलो छ्यापाछ्याप गर्न थालिसक्नुभयो, खुलेरै नबुझ्ने त्यो सामान्य एउटा चेत भएको मानिसले सजिलै बुझ्ने गरी यसरी हिलो छ्यापाछ्याप गर्ने अवस्थामा हुनुहुन्छ। अब मिल्दै नमिल्ने सिद्धान्त अथवा अवस्थामा तपाईँहरू पुग्नु भएको हो भने जबरजस्ती मिल्नका लागि एकता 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 भनेर त्यो सुगा रटाई किन गर्नु पर्यो? अथवा अब यसको फाइनलमा यो मेरो अन्तिम प्रश्न तपाईँलाई, अब यसको निष्कर्ष के त? अब भोलि बिहान के त? केही न्युज हेर्ने, एउटाले अर्कोलाई गाली गरेको समाचार हेर्ने अनि टिप्पणी गर्दै बस्ने कि के त? अब यो अन्तर्गत बढिरहेको हुनाले तपाईँले भन्नुभयो जस्तो सार्वजनिक रूपमा पनि आरोप प्रत्यारोपका कतिपय कुराहरू अवश्य आएका छन्, ती राम्रा होइनन् भन्ने कुरामा म सहमत छु। तर त्यसको साथसाथै हामी फर्केर हेरौँ, जुन बेला साझीको नेकपा एमाले र साझीको नेकपा माओवादी केन्द्र धेरै लडाइँ लडेर एउटा स्थितिमा पुगेका थिए। त्यो स्थिति जब हामी आम निर्वाचनभन्दा अगाडि असोज 17 गते एक भएर जाने भनेर हामीले भन्यौँ, त्यति बेला त हामी एकअर्कासँग त्यति परिचित पनि थिएन। तर हार्दिकतापूर्वक हामी एकदमै घनिष्ठ रूपमा अगाडि बढ्यौँ, निर्वाचनमा हामीले यत्रो महत्त्वपूर्ण सफलता हासिल गर्यौँ। र त्यसपछि हामीले जुन राजनीतिक प्रतिवेदन जारी गरेका छौँ जसमा हामीले जनताको बहुदलीय जनवाद जो नेकपा एमाले अप्नाएको थियो वा माओवादी केन्द्रले अप्नाएको 21औं शताब्दीमा जनवादको जुन कुरा थियो, हामीले अब यतातिर नजानेर हामीले जनताको जनवाद मान्ने भन्नुको साथसाथै हाम्रा राष्ट्रियता, जनजीविका, लोकतन्त्र, हाम्रा जनताका समस्याहरू, आर्थिक कार्य दिशा सम्पूर्ण रूपको विवेचना गरेर हामीले राजनीतिक मसौदा राजनीतिक प्रतिवेदन नै हामीले अगाडि ल्यायौँ। यसले के देखाउँछ भने हाम्रो मिल्न नसक्ने जग र आधार नभएको भए, हाम्रा केही साझा मान्यता नभएको भए हामी यसरी बढ्न सक्ने थिएनौँ। तर मैले अघि नै भनिसकेँ, समय पनि छैन मेरो चाहन्न, केही विधिगत कुरा, शैलीगत कुरा, व्यवहारका कुरा र सङ्गठनलाई अगाडि बढाउने, सरकार र पार्टीको बिचमा समन्वय गर्ने जस्ता कुराहरूमा देखिएका वर्षित र अन्तर्गतहरूले कारणले केही महिनादेखि यता सर्केर गएको हो। यसको अर्थ यो दुईटा पार्टी मिल्नुको जुन आधार थियो त्यो आधार राम्रो थिएन, भत्किसकेका छ, त्यसको जगै थिएन, त्यहाँ कुनै एउटा
मिल्ने शान्तिवादी थिएन भन्ने होइन। यो त्यही त विगतको पृष्ठभूमि के हाम्रो नेपालको समग्र राष्ट्रिय राजनीतिको संस्कृति केही दुईटा छुट्टा पार्टीको छुट्टा छुट्टै पृष्ठभूमि र केही यसबिचका व्यक्ति विशेषका व्यवहार र चिन्तनले गर्दा यो समस्या उत्पन्न भएको हो। अब यसको उपाय के भन्ने चाहिँ तपाईँले सोध्नुभयो। यो अनन्तकालसम्म चल्दैन। अनन्तकालसम्म चलिरहने विवाद गरिरहने यो हुँदैन। या त यो एउटा प्रणालीभित्र जुन हाम्रो विधिले निर्देशित गर्छ विधानले निर्देशित गर्छ त्यहाँभित्र आएर यसको टुङ्गो लाग्छ। या हामीले जसरी अस्ति स्थायी कमिटीको बैठकभन्दा अगाडि कार्यदल बनाएर त्यसको स्थायी कमिटीको बैठकले एकै दिनमा अत्यन्त महत्त्वपूर्ण निर्णय गरेर द्वितीय अध्यक्षले हस्ताक्षर गरेर पार्टीव्यापी जुन निर्देशन जारी भएको थियो तदनुकूल नै त्यसै अनुरूप कहीँ न कहीँ यस्तो सहमति गर्नुपर्ने हुन्छ जहाँबाट पुनः तपाईँले भन्नुभएको जस्तै फेरि एकअर्कालाई आरोप प्रत्यारोप गर्नुपर्ने राष्ट्रिय समस्याहरू एकातिर छन् जनताका अपेक्षा अर्कातिर छन् अनि हामी अर्कैतिर दम्फु बजाए जस्तो देखिने कुरालाई टुङ्ग्यौँ। यो दुईटा मध्ये एउटा बाटोमा हामीले जानुपर्छ र यो यसरी अनन्तकालसम्म जान सक्दैन, जान मिल्दैन। कतिको आशावादी अब अहिले यो हाम्रो कुराकानी लगभग 15-20 मिनट तपाईँ मेरो कुराकानी सुन्ने दर्शकहरूले अब के अपेक्षा गर्ने त नेकपामा अब के हुन्छ भनेर अपेक्षा गर्ने? भर्खरै तपाईँ एउटा प्रभावशाली नेता पनि हुनुहुन्छ, प्रधानमन्त्रीसँग भेटघाट पनि गरिरहनु भएको छ, अन्य नेताहरूसँग पनि तपाईँ प्रत्यक्ष संवादमै हुनुहुन्छ। हाम्रो यो 15-20 मिनटको कुराकानीको निचोड आम टेलिभिजनमा घर घरमा बसेर यो मुलुकको चिन्ता गरेर टेलिभिजन हेर्ने दर्शकहरूले अब के पाउनेछन् त भोलि या पर्सिबाट आगामी दिनहरूले कस्तो दिनहरू देखाउनेछन् होला त? अन्तिम मेरो प्रश्न तपाईँलाई। जुन जनताले हामीमाथि विश्वास गरेर यस्तो आफ्नो बहुमूल्य मत दिएर हामीलाई सरकार सञ्चालनको जिम्मेवारी दिनुभएको छ त्यसलाई सम्मान गरेर हामीले कुनै न कुनै ठाउँमा यो सबै कुरालाई टुङ्ग्याएर एउटा विषयमा राखेर हामी अगाडि आउने दिनहरूमा जनता र राष्ट्रको सर्वोत्तम हितको लागि केन्द्रित हुने वातावरण बनाउनेतर्फ हामी सम्पूर्ण रूपमा प्रयत्नशील हुन्छौँ। तर अब कस्तो छ भने हाम्रो जुन भू राजनीति छ, हाम्रा आन्तरिक बाह्य अनेक प्रकारका अवस्थाहरू हाम्रो देशमा भएको हुनाले अब म यसले भनौँ न आजसम्म मैले जुन कुराकानी गरेको छु त्यो कुराको आधारमा ठ्याक्कै यति दिनभित्र यस्तै हुन्छ भनेर मैले भन्न त म सक्दिनँ। हेर्नुहोस्, मैले त्यसरी भन्यो भने पनि कहिलेकाहीँ जनतामा त्यो कुरा फरक परेर मेरो कुरा नै छिटलो या नक्कली बन्न सक्दछ किनभने अन्तर्गतहरू र समस्याहरू अलिक जटिल र चर्का छन्। तर पनि हामीले जुन केही समय अगाडि त्यस्तै जटिल र चर्को समस्यालाई पनि समाधान गरेर हाइकोर्टबाट निर्णय गरेका थियौँ र आज विभिन्न नेताहरूको मैले जुन धारणा पाएको छु त्यसलाई कुनै न कुनै रूपमा छिट्टै नै एउटा केन्द्रमा पुर्याउने दिशातर्फ सबैको उन्मुख भएको र सबैका धारणाहरू मैले पाएको छु। अब यद्यपि जबसम्म यो राजनीतिक क्षेत्रमा के हुन्छ भने त्यो एउटा निर्णयमा पुग्दैन, त्यसको टुङ्गो लाग्दैन, तबसम्म यस्तै हुन्छ भनेर 100% जनताको अगाडि भन्न मलाई अलिकति अप्ठ्यारो हुन्छ, सहज चाहिँ छैन। तर जो स्थिति अलि जटिल नै छ भनौँ न, यो सामान्य अवस्थाभन्दा जटिल अवस्था हो भन्ने कुरा त स्वीकार गर्नुहुन्छ नि तपाईँ? यो अलिकति जटिल अवस्थामा छ। त्यो जटिल पनि छ तपाईँले भन्नुभएको जस्तै, सँगसँगै यो जटिलतालाई कसरी समाधान गर्नु सक्छ भनेर हामी धेरै मानिसहरू आफ्नो ठाउँबाट फेरि प्रयासरत पनि छ। अब यो गर्दै जाँदा यसको विकास कहाँ न सङ्गम बिन्दु भेटिन्छ। अब यो हामी चाहिँ हेर्नुपर्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र जानकारीको लागि भीमरावज्यू। हामी आशा गर्दछौँ यो जुन किसिमको विवादमा पार्टी अल्झिएको छ त्यो पार्टीको विवाद मात्र नरहेर सत्तारूढ दल भएका कारणले गर्दाखेरि त्यसको प्रभाव आम सर्वसाधारणको दैनिकीमा नपरोस् भन्नका लागि राखिएको चासोसहित विभिन्न प्रश्नहरू मैले यहाँलाई गरेँ। यति सम्पूर्ण जिज्ञासा शान्त गरिदिनु भयो, समय दिनुभयो। म यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद यहाँलाई। धेरै धेरै धन्यवाद। हस्, दर्शक महानुभावहरू, भर्खरै हामीले कुराकानी गऱ्यौँ नेकपा नेता भीम रावलसँग। स्पष्ट वक्ताका रूपमा चिन्नुहुने भीम रावलसँग विद्यमान नेकपाको राजनीतिक अवस्थाका बारेमा जानकारी लिने कोसिस आजको कार्यक्रम मार्फत हामीले गऱ्यौँ। दर्शक महानुभावहरू, हुन त यस कार्यक्रममा राजनीति या मूलधारे राजनीतिका विषयवस्तुहरू एकदमै कमै मात्र प्रस्तुत हुन्छन्। तर पनि अहिले जुन उत्कर्षमा नेकपाको विवाद चर्किरहेको छ त्यसलाई लिएर आम सर्वसाधारणको जिज्ञासा शान्त गर्ने कोसिस आजको कार्यक्रममा हामीले गऱ्यौँ। अब एउटा ब्रेकको बेला भएको छ दर्शक महानुभाव, म एउटा ब्रेक लिन्छु र ब्रेकपछि अन्य नियमित विषयहरू हामीसँग बाँकी नै छन्, तिनलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै जानेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ कार्यक्रम सिधा कुरा जनतासँग हेरिरहनु भएको छ र यो कार्यक्रम स्टुडियोबाट नभई घरबाट प्रसारण गरिरहेको छु। पछिल्लो समय आफै कोरोना सङ्क्रमित भइसकेपछि स्वास्थ्य र विशेष गरेर
विभिन्न सुरक्षाका मापदण्डहरूलाई ध्यानमा राख्दै घरैबाट होम आइसोलेसनबाट कार्यक्रम प्रस्तुत गरिरहेको छु। आज त्यसरी प्रस्तुत गरिएको कार्यक्रमको 5औं श्रृङ्खला हो। अहिले ब्रेकपछि अन्य नियमित प्रस्तुतिसहित प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजन हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। होम आइसोलेसनबाट कार्यक्रम सञ्चालन गरिरहेको छु। यो 5औं श्रृङ्खला हो त्यसरी सञ्चालन गरिएको र घरैबाट कार्यक्रम सञ्चालन गर्दा पनि विभिन्न विषयवस्तुहरू समेटिउन् भन्ने उद्देश्य सहित हामी कोसिस गरिरहेका छौँ। र अब आजको अर्को विषयतर्फ लैजान्छ दर्शक महानुभावहरू। कानुनको नजरमा देशका सबै नागरिक समान हुन्। जातपात वा कुनै अर्को समुदायको वा कुनै समुदायको भनी कसैले पनि कसैलाई विभेद गर्न पाउँदैन। तर डडेलधुराको आलिताल गाउँपालिकाको एउटा वडाले भने दलित प्रमाणित गर्न गरिएको सिफारिसका लागि 310 रुपियाँ लिएको छ। सामान्यतया भनौँ न कुनै पनि सिफारिस बनाउनको लागि कुनै पनि सिफारिस बनाउनु पर्यो भने पनि 110 रुपियाँमा स्थानीय तहका कार्यालयहरूले त्यति पैसा लिने गर्दछन्। तर आलिताल गाउँपालिकामा त गर्न नहुने सिफारिस समेत भएको छ र त्यो सिफारिसका लागि 210 रुपियाँ समेत 310 रुपियाँ समेत लिएको छ। खासमा स्थानीय दिपेन्द्र विकले सशस्त्र प्रहरीमा भर्ना खुलेपछि आफूलाई दलित कोटाबाट पार्नको लागि आफू दलित भएको प्रमाणित गर्न सिफारिस खोजेका थिए। तर त्यस्तो सिफारिसको आवश्यकता नै पर्दैन, त्यस्तो चाहिँदैन भनेर न त कसैले कुनै कर्मचारीले उनलाई भने न त जनप्रतिनिधिहरूले नै उनलाई सुझाए। सुदूरपश्चिम ब्युरोले पठाएको यो रिपोर्ट हेर्नुहोस्। डडेलधुराको आइलताल गाउँपालिका 5 का दिपेन्द्र विक सशस्त्र प्रहरीमा भर्ना हुनका लागि दलित कोटामा फारम भर्दै थिए। उनलाई दलित भएको प्रमाणित पत्र मागियो। त्यसका लागि उनी वडा कार्यालयमा पुगे। वडा कार्यालयमा उनलाई दलित भएको सिफारिस त दिइयो, तर 300 रुपियाँ लिइयो। अहिले साइन गरिदिनु भयो अनि 300 को रसिदमा साइन गरिदिनु अनि मैले 300 रुपियाँ दिएर अनि आएँ। त्यो रसिद तपाईँसँग प्रमाण छ? कानुन त कुनै पनि समुदाय जाति सिफारिसमा शुल्क लिने व्यवस्था छैन। तर आलिताल गाउँपालिकाले दलित भन्दै सिफारिस गरेको मात्रै 300 रुपियाँ लिएको छ। उच्चतम गाउँपालिकाका प्रमुख प्रशासक अधिकृत भोजबहादुर एडीले नै सिफारिस गर्दा 110 रुपियाँ लाग्ने बताउँछन्। प्रमाणितको लागि सिफारिस हो त्यो जिल्ला प्रशासन अथवा इलाका प्रशासनबाट दलित प्रमाणित हुन्छ। त्यसका लागि वडा कार्यालयले सिफारिस दिने हुन्छ। प्रमाणितको लागि सिफारिस त्यसमा शुल्क लाग्छ। प्रमाणितमा 110 रुपियाँ शुल्क लाग्छ। यो शुल्क पनि कानुनत व्यवस्था भएको छैन। गाउँपालिकाले आफै तोकेको हुन सक्ने देखिन्छ। लिनै नपाउने प्रमाणीकरणमा समेत 110 रुपियाँ लिँदै आएको गाउँपालिकाले दिपेन्द्रसँग त झन् 300 रुपियाँ लिएको छ। यसरी आइलताल गाउँपालिकाले लिनै नपाउने शुल्कलाई समेत लिएर स्थानीयलाई आजित बनाएको छ। दर्शक महानुभावहरू यो विषयमा कुराकानी गर्न प्रयास गरिरहेको छु। म यहीँबाट घरैबाट कल लगाउनु पर्ने बाध्यता अहिले छ। हामीसँग टेलिफोन सम्पर्कमा मैले ल्याउने कोसिस गरिरहेको छु डडेलधुराको आलिताल गाउँपालिकाका अध्यक्ष बलबहादुर गुरुङ। उहाँसँग कुराकानी गर्ने प्रयास म गरिरहेको छु। के कारणले यसरी लिएको रहेछ, अरूलाई पनि यसै गरी लिने हो कि के कस्ता चिजहरूमा पैसा लाग्ने रहेछ, दलित प्रमाणित गर्नलाई पनि कहाँबाट पैसा लाग्ने रहेछ, कुन नीति नियमले कस्तो भएको रहेछ, यी कुराहरू जान्ने कोसिसका लागि मैले उहाँलाई सम्पर्क गर्न खोजेँ। तर दुःखका साथ उहाँसँग सम्पर्क हुन सकेन। सायद उहाँ अरू कुनै जरुरी काममा व्यस्त हुनुहुन्थ्यो होला अथवा केही कारणले उहाँसँग सम्पर्क हुन सकेन। खैर, हाम्रा टिभी जर्नलिस्टहरूले पक्कै पनि फलोअप गर्नुहुनेछ। हाम्रो ब्युरो को टिमले सम्पर्क गरी यसबारे जान्ने कोसिस पक्कै पनि गर्नेछ र जति पनि सरोकारवालाहरू हुनुहुन्छ उहाँहरू सबैले यसबारे जान्ने कोसिस पक्कै पनि गर्नुहुनेछ। टेलिफोन सम्पर्क हुन सकेन। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु दर्शक महानुभावहरू। हामीले कार्यक्रमको अघिल्लो श्रृङ्खलामा झापाको अर्जुनधारा स्थित शनिश्चरी अस्पतालको मातहतमा सञ्चालित
रमेश फार्मेसीले बिग्रिएको औषधि बिक्री गरेको रिपोर्ट प्रसारण गरेका थियौँ। स्वास्थ्य बिमा बापत प्राप्त भएको औषधि बिग्रिएको जानकारी गराए पश्चात पनि व्यवस्था गर्दै सोही बिग्रिएको औषधि पटक पटक बेचेको तथ्यसहित फार्मेसीको लापरवाही देखाएका थियौँ। त्यति मात्र होइन, फार्मेसीले औषधिको मूल्यमा पनि बिरामीलाई ठग्ने गरेको अर्को तथ्य पनि फेला परेको छ। डाक्टरले सिफारिस गरेको औषधि कम मूल्यमा बिरामीलाई दिने र अस्पतालको बिमा कोषबाट भने बढी मूल्य असुल्ने गरेको नयाँ तथ्य भेटिएको छ। 14 रुपियाँ पर्ने औषधिलाई महँगोमा बेची एउटै औषधिमा 324 रुपियाँसम्म ठगेको तथ्यसहितको यो फलोअप रिपोर्ट हेर्नुहोस्। हामीले कार्यक्रममा झापाको अर्जुनधारा स्थित शनिश्चरी अस्पतालको मातहतमा सञ्चालित रमेश फार्मेसीले बिग्रिएको औषधि बिक्री गरेको रिपोर्ट प्रसारण गरेका थियौँ। स्वास्थ्य बिमा बाबत प्राप्त भएको औषधि बिग्रिएको जानकारी गराए पनि उक्त औषधि पटक पटक बिक्री भइरहेको चरम लापरवाही देखाएका थियौँ। यति मात्र होइन, उक्त फार्मेसीले बिरामीलाई औषधिबाट समेत ठगिरहेको थप तथ्य फेला परेको छ। चिकित्सकको पुर्जी अनुसार बिल बनाएर कम मूल्य पर्ने औषधि बिरामीलाई दिने र अस्पतालको बिमा कोषबाट बढी मूल्य असुल्ने गरेको पाइएको हो। गत असोज 20 गते अर्जुनधारा 6 की लीलादेवी गौतमले चिकित्सकको सिफारिसमा अस्पतालको मातहतमा सञ्चालित रमेश फार्मेसीबाट मधुमेह रोगको औषधि खरिद गरेकी थिइन्। चिकित्सकको सिफारिस बमोजिम स्वास्थ्य बिमा मार्फत प्राप्त हुने लिनागेल फिल्टिन 5 mg र मेटाफर्मिन 850 mg औषधि फार्मेसीले बिरामी गौतमलाई दिनुपर्ने हो। तर फार्मेसीबाट लिनागेल फिल्टिन 2.5 mg र मेटाफर्मिन 500 mg एउटै कम्पोजिसन भएको औषधि भन्दै लिन्टर एम 500 दिइएको छ। तर फार्मेसीले बिमा रकम दाबी गर्न बिल भने चिकित्सकको पूर्जा अनुसार बनाइएको छ। फार्मेसीले लिनागेल फिल्टिन प्रति चक्की 16 रुपियाँ र मेटाफर्मिन 3 रुपियाँ 40 पैसाका दरले बिरामीबाट रकम लिएको छ। एउटा औषधि दिएर अर्को औषधिको बिल दिएको यो हेर्नुहोस्। तर फार्मेसीले उपलब्ध गराएको लिन्टर ए मूल्य प्रति चक्की 14 रुपियाँ मात्रै पर्छ। यसरी एउटै औषधिबाट फार्मेसीले 324 रुपियाँ बिरामीलाई ठगेको पाइएको छ। कार्तिक 10 गते गाडी माथि चौकीमा म डक्टरले लेखेको औषधि नदिएर अर्को औषधि दियो। त्यो पनि अब त्यो दिने पर्ने मात्रा पनि पुरा नभएर म डक्टरले काम पनि गरेन र मबाट बढी पैसा पनि लिएछ त्यो बिलमा हेर्दाखेरि चाहिँ। फार्मेसी सञ्चालक खेम बस्नेत भने आफ्नो गल्ती स्वीकार गर्दै आगामी दिनमा त्यसो नगर्ने बताउँछन्। यो पनि हेर्नुहोस्। औषधि कमको भनेको कारण चाहिँ यो 850 को बिल भन्छ, 500 लानुहुन्छ। हामी 850 को दिने हो, तर म खान्न भनेपछि कि त उहाँले 500 को किन्नु पर्यो बिल बनाउँदा, कि त 850 को बिल बनाइदिनु पर्यो, मेरोमा क्लेम हुँदैन। अनि त्यो कारणले कि त लिन्टर एम उहाँले किन्नु पर्यो, कि त लिनागिन मेटफर्मिन मैले बिल बनाइदिनु पर्यो। भनेपछि यो त बिमा बोर्डसँग त सम्बन्धित भएन। अब यो गल्ती भनेको मैले भनिहालेँ, यो गरेको हामीले हो। अब यसमा भोलिदेखि त तिमीहरूले यो नगर्दा जे छ बिमाले दिन्छ त्यो दिनु भनेर भन्नुहुन्छ नि, हामीले त्यही गर्ने। दर्शक महानुभावहरू, यो विषयमा कुराकानी गर्न यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ झापा अर्जुनधाराको रमेश फार्मेसीका सञ्चालक खेम बस्नेत। खेमजी नमस्ते, स्वागत छ कार्यक्रममा तपाईँलाई। नमस्कार सर। अब खेमजी, यो त ठगी देखियो परा। हामीले एक त औषधिको ड्यामेज भएको औषधि उपभोक्तालाई दिएको विषयमा रिपोर्टिङ गरिरहेको थियौँ। यहाँ त इन्सुरेन्ससँग का लागि भनेर अर्को बिल बनाउने, उपभोक्तालाई एउटा मूल्य, अस्पताललाई प्रदान गर्दा अर्को मूल्य। यहाँ त गडबड पो देखियो अर्जुनजी। ल बताउनुहोस् त खेमजी, माफ गर्नुहोला खेमजी, के हो खास कारण, के भएर त्यस्तो हुन गयो एकपल्ट बताउनुहोस् न। त्यही त अब यो कारण चाहिँ अब मैले चाहिँ अब के भन्नुपर्दाखेरि भनेको यो औषधि जस्तो जुन अहिले देखाउनु भयो, औषधि जुन उहाँले दिनुपर्ने औषधि जुन थियो, तर उहाँलाई कसरी त्यो औषधि गयो भन्ने कुरा मैले पनि अप्ठ्यारै मानिरहेको छु। यो औषधि नगर्नुपर्ने थियो, नहुनुपर्ने थियो। तर त्यसरी औषधि चाहिँ उहाँलाई यदि त्यो औषधि उहाँलाई कम मा एमजीको गयो र यहाँ बिल बढीको बनायो भन्दाखेरि उहाँले कम्प्लेन चाहिँ आएर फार्मेसीमा गर्नुपर्ने थियो। र फार्मेसी लगायत अर्को हाम्रो प्रशासन पनि छ र त्यहाँदेखि अर्को स्वास्थ्य हेर्ने नगरपालिका पनि छ, उहाँले त्यो गरिदिनु भएको भए त्यहीँबाट समस्या समाधान हुन्थ्यो। तर अब यसरी कसरी समाधान गर्नुहुन्थ्यो? 14 रुपियाँ पर्ने औषधिको मूल्य 324 रुपियाँ भएको समस्या तपाईँकोमा आइपुगेको भए कसरी समाधान गर्नुहुन्थ्यो? हल्ला नगर्नुहोस्, काहीँ पनि नजानुहोस्, चुप लाग्नुहोस् भनेर सल्लाह भनेर दिनुहुन्थ्यो कि के गर्नुहुन्थ्यो? अनि त्यसरी त कहाँ भन्न, त्यसरी मानिँदैन सर। त्यो अब मेन
हजुर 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 होइन डाक्टरले जुन औषधि तपाईँलाई लेखेर दियो त्यो डाक्टरले लेखेको औषधिमा चाहिँ तपाईँहरू त्यही नै औषधि हो भनेर गर्नुहुन्छ अनि इन्सुरेन्सको तपाईँलाई क्लेम गर्नु पर्यो अथवा अरूलाई अरू प्रयोजन भयो भने चाहिँ फेरि तपाईँहरू अर्कै बिल पनि बनाएर दिनुहुन्छ अनि यो दोहोरो चरित्र चाहिँ कसरी सम्भव भयो त किन यस्तो दोहोरो चरित्र गर्नुहुन्छ त्यसरी त अब इन्सुरेन्सले दिने हजुर हेलो हजुर भन्नुहोस् न हेलो हजुर सुनिरहेको छु म त्यो इन्सुरेन्सले दिने त उसको आफ्नो रेट हुन्छ सर हामीले यतिमा बिल बनायौँ 14 रुपियाँ हामीले बिल बनायौँ 5 रुपियाँ बिल बनायौँ 20 रुपियाँ बिल बनायौँ हाम्रो त कुनै पनि उयो हुँदैन हामीले चाहिँ खासमा त्यो जिरो बिलिङ भन्ने सिस्टम हुन्छ जिरो बिलिङ दिने हो त्यो जुन मनी जुन दिइन्छ त्यसको बिमा बोर्डले आफैले भर्पाई गर्ने हो त्यसमा कुनै पनि उयो हामीले रेट हाल्न पाइँदैन तर चिकित्सकले जे औषधि भन्यो त्यसैको बिल दिनुपर्ने होइन तपाईँहरूले चिकित्सकले जुन औषधि दिनु भन्यो त्यही औषधि दिने हो जुन औषधि दियो त्यसैको बिल बनाउनु पर्ने होइन र त्यो त हो अनि कसरी फरक पर्यो त नि गरेन अब त्यो त्यस्तो फरक पर्दाखेरि चाहिँ उहाँले तुरुन्तै आएर ल यसरी औषधि फरक पर्यो त्यो कुरा सही हो नि यदि त मान्नुहुन्छ नि तपाईँ चिकित्सकले जुन औषधि भन्यो त्यही औषधि दिने हो र जुन औषधि दियो उपभोक्तालाई त्यसैको बिल बनाउने यो त सही हो नि होइन त्यो त त्यही गर्नुपर्छ भने त्यही गर्नुपर्छ भने चाहिँ तपाईँले त्यो नगरेपछि तपाईँले गर्नुभएका सबै चिजहरू फर्जी भए गलत गरिरहनु भएको छ तपाईँ त गैर कानुनी काम गरिरहनु भएको छ गैर कानुनी भन्दा अब त्यो उहाँले त्यतिखेरै हामीलाई आएर यस्तो भयो भनेर भन्नुभएको भए हामी अब त्यसको समस्या गर्ने दिनु अनि अर्को फेरि तपाईँकोमा ड्यामेज औषधि पनि हुन्छ त्यहाँ ल्याएर साटिन्छ फेरि मिस्टेक भन्नुहुन्छ कतिवटा कुरामा मात्र तपाईँहरूको के केही मिलेमतोमा चलाइरहनु भएको छ कि स्वास्थ्य जस्तो संवेदनशील विषयमा हामीलाई भनेको भए यस्तो यति सामान्य यति हल्का रूपमा लिनु त सही भएन नि यो त आम मान्छेको स्वास्थ्यमा त बडो ठुलो खेलवाड हो होइन यो त धेरै ठुलो खेलवाड गर्नुभयो नि मानिसको स्वास्थ्यमा तपाईँहरूले ठिक छ कमाउनुपर्छ व्यापार गर्नुपर्छ व्यवसाय गर्नुपर्छ सबैले गर्न पाउनुपर्छ तर मान्छेको स्वास्थ्यसँग संवेदनशील विषयमा त तपाईँहरू संवेदनशील भइदिनु पर्ला नि होइन त्यो त अवश्य हो संवेदनशील हुनैपर्छ कुनै पनि कुराको स्वास्थ्य सम्बन्धी कुराहरूमा संवेदनशील हुन्न म यसलाई हेरचेक्राइ गरेको र मैले उयो गरेको म भन्दै भन्दिनँ यो कुरालाई के छ भने उहाँले ल यो यसरी औषधि यसरी बिल बनाएको छ तपाईँको औषधि यो भएको छ भनेर उहाँले कम्प्लेन गरिदिनु भएको भए म तुरुन्तै त्यसको समस्या समाधान के गर्नुपर्छ यहाँ उजुरी गर्ने अब निकाय छ त्यहाँ त्यो गर्नु भइदिएको भए राम्रो हुने थियो अब जस्तो त्यहाँनिर प्रशासन अस्पताल त्यो त एकजना भयो त्यो एकजनाको कुरा खेमजी एकजनाको कुरा मात्र गरे होइन कति होला नि कति ल त्यो तपाईँबाट पाएको तपाईँको फार्मेसीबाट लगेको बिल लिएर गएका मान्छेहरू औषधि खरिद गर्नेहरू ल आउनुहोस् सबैजना भनेर बोलाइ हेर्नुहोस् त त्यहाँ लाइन लाग्न सक्छ तपाईँहरूको एकजनाको कुरा नगर्नुहोस् न एकजनाले मात्र भएको भए यो कुरा आउँछ र बिल फरक परेको कुरा त एकजना मात्रमा होइन नि त तपाईँहरूले यो इन्सुरेन्सको प्रयोजनका लागि एउटा यो मिलेमतोमा तपाईँहरू गरिरहनु भएको छ कि भन्ने पनि आशंका छ यो फर्जी भयो सर सबैभन्दा महत्त्वपूर्ण कुरा यो फर्जी भयो यस्ता फर्जी कामहरू गर्न छोडिदिनु होला म तपाईँलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु म आफै सङ्क्रमित छु त्यस कारणले म धेरै जोड लगाएर यसमा बोल्न सकिरहेको त छैन तर पनि यसको अन्तर्य यसको महत्त्व र आम सर्वसाधारणको स्वास्थ्यमा यसले पार्ने जुन असर छ त्यसप्रति एकदमै संवेदनशील भइदिनु होला कृपया तपाईँका परिवार जस्तै अरूका परिवारमा पनि ड्यामेज भएको औषधि जाने अथवा अन्य यस किसिमका संवेदनशील यो विषयमा तपाईँले लापरवाही गर्नुभयो भने त्यसले त मानिसको स्वास्थ्यमा धेरै ठुलो गम्भीर प्रभाव पार्छ यो त फर्जी काम हो तपाईँहरूलाई त कारबाहीको दायरामा ल्याउनुपर्छ खैर हस् म तपाईँसँग बिदा माग्छु अहिले अरू तपाईँसँग खास भन्नुपर्ने चिजहरू केही छ जस्तो मलाई लाग्दैन तर यस विषयको हामी फलोअप गर्छौँ र अन्य जति पनि साथीहरू हुनुहुन्छ जसले खरिद गर्नुभएको छ उहाँहरू सम्पर्कमा पक्कै पनि आउनुहुन्छ होला खेमजी मैले बिदा मागेँ केही भन्नु छ तपाईँलाई अन्त्यमा त्यस्तो केही छ भने अब मैले त्यस्तो गल्ती गरेको छ र अरू कसैलाई पनि त्यस्तो यदि परेको छ औषधि भने हामीसँग सम्पर्क गरिदिनु होला सबैजनाले यो त्यस्तो बिल फर्जी भएर त्यस्तो औषधि अर्को गएको छ भने सबैजनाले हामीलाई सम्पर्क गरिदिनु होला सम्बन्धित निकायलाई यो गरेको भएको छ भनेर आइदिनु होला त्यति चाहिँ म किनकि मेरा सबै म त्यही ठाउँमा बस्ने हुनाले मेरा आमा बाउ सबैजनाले त्यो औषधि खानुहुन्छ त्योबाट म त्यही ठाउँमा बस्ने मान्छे हुँ मैले यो यस्तो यदि काहीँ त्यस्तो भयो भने सबैले मलाई सम्पर्क गरिदिनु होला
त्यसको समस्याको समाधान म गर्नेछु। हस्, अनि ड्यामेज औषधि दिन बन्द गर्नु पनि त्यो त बन्द, मैले त्यतिखेर जुन दिन मैले थाहा पाएँ त्यतिखेर टर्कै बन्द गरेको छु। त्यो औषधि सम्बन्धित निकाय नगरपालिकाले त्यो लिइसकेको छ औषधि, र त्यो कम्पनीको त्यो ब्रान्डको औषधिहरू एकदम पसल छैन। हस्, धन्यवाद। यहाँसम्म बिदा माग्छु। हस् खेमजी, धेरै धेरै धन्यवाद। म तपाईँसँग अहिले बिदा माग्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, र दर्शक महानुभावहरू, जनस्वास्थ्यसँग सम्बन्धित विषयहरूमा संवेदनशील हुनै पर्दछ। यस अर्थमा हामीले यस विषयलाई लिएर यो रिपोर्ट प्रस्तुत गर्यौँ। अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु दर्शक महानुभावहरू। महामारीको समयमा श्रमजीवीलाई सेवा सुविधाबाट वञ्चित गराउन हुँदैन भन्ने सर्वमान्य नीति छ, तर विभिन्न बहानामा विभिन्न निजी संस्थामा काम गर्दै आएका श्रमिकहरू कामबाट निकालिएका छन्। कतिले त कोरोनाकै बहानाका कारण महामारीभन्दा अघि काम गरे बापत पाउनुपर्ने यस अघिको बक्यौता समेत पाएका छैनन्। यस्तो अवस्थामा सरकारले श्रमिकहरूको पक्षमा एक्सन लिनुपर्नेमा त्यसो नगरेर उल्टो आफैले कर्मचारीहरूलाई सेवा सुविधाबाट वञ्चित गराएको पाइएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र मातहतका 4000 शिक्षकहरू सरकारबाटै पीडित भएका छन्। सरकार आफैले नियुक्त गरेका शिक्षण इकाइ सहयोग अनुदान कार्यक्रमका शिक्षकहरूले 6 महिनादेखि तलब सुविधा नपाएको र अन्य शिक्षकहरूभन्दा आफूहरूको पारिश्रमिक समेत कम भएको गुनासो गरेका छन्। यो रिपोर्ट हेर्नुहोस्। महामारीको समयमा आम श्रमजीवीलाई सेवा सुविधाबाट वञ्चित गर्न नहुने सर्वमान्य नीतिलाई सरकार आफैले लत्याएको छ। सरकार आफैले नियुक्त गरेका शिक्षण सिकाइ सहयोग अनुदान कार्यक्रमका शिक्षकहरूले 4 महिनादेखि तलब पाउन सकेका छैनन्। सरकारले 3 वर्ष अघि देशैभरिका मावि तथा निमावि तहमा अभाव हुँदै आएका अङ्ग्रेजी, गणित र विज्ञान विषयका शिक्षकको पदपूर्तिका लागि 4000 भन्दा बढी शिक्षक नियुक्त गरेको थियो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट दरबन्दी अभाव भएका सामुदायिक विद्यालयहरूमा अनुदान दिँदै आएको छ, तर अहिले तिनी शिक्षकहरूले सरकारबाट पाउनुपर्ने पारिश्रमिक समेत पाएका छैनन्। विगतका वर्षहरूमा चालु आर्थिक वर्षको बजेटबाट नै शैक्षिक वर्षभरिका लागि असार मसान्तभित्र यो अनुदान निकासा हुँदै आइरहेको भए पनि यस वर्ष भने बजेट तथा कार्यक्रममा परिसकेको रकम पनि शैक्षिक सत्रको 6 महिना बित्दा समेत शिक्षकहरूले पाउन सकेका छैनन्। सँगै काम गर्नेहरू राहतका टिचरको स्यालेरी 37,990 छ, तर हाम्रो स्यालेरी 30,500 छ, र त्यो पनि साउनदेखि आएन। र हामीले मन्त्रालयतिर विभागतिर सोधपुछ गर्दाखेरि कोरोना सकेपछि जब खुल्छ अनि त्यो दिनदेखि तपाईँहरूको स्यालेरी आउँछ भन्नुहुन्छ। काम चाहिँ हामी गरिरहेका छौँ। सरकारले सम्पूर्ण कर्मचारी तथा शिक्षकहरूको दशैं खर्च तथा पहिलो त्रैमासिक बापतको तलब भत्ता वितरण गरिसकेको छ, तर महामारीमा पिल्सिरहेको समयमा अनुदानमा कार्यरत शिक्षकहरूले पनि तलब समेत पाएका छैनन्। सोचमा कुरा गर्दा होइन, तपाईँको कार्तिक मसान्तभित्र तपाईँको कार्यविधि पास भएर हामी पठाउँछौँ तलब 100% ढुक्क भएर बस्नुहोस् तपाईँहरू। तपाईँको दसैँ जसो तसो गए पनि दिवालीसम्म पठाउँछौँ तलब, तपाईँहरूले काम गरिराख्नु भएको छ भनेर भन्नुहुन्छ। तर अहिले पछिल्लो पटक नि अब कल गर्दा चाहिँ सर अहिले क्याबिनेटबाट नै पास भइसकेको छैन, क्याबिनेटको प्रेसर भइसकेपछि मात्र हामी तलब पठाउन मिल्छ, कार्यविधि आउँछन् अनि बल्ल तलब पठाउँछौँ भनेर कुरा गर्नुहुन्छ उहाँहरूले। अब हामी चाहिँ अब के अरे उहाँको के अरे मन्त्रालयमा पनि कल गऱ्यौँ, मन्त्रालयबाट पनि त्यस्तै आश्वासन मात्रै आउँदो रहेछ सर। तलब नपाएको विषयमा स्थानीय तह अन्तर्गतका शिक्षा शाखाहरू, शिक्षा समन्वय इकाइ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा समेत पटक पटक ध्यानाकर्षण तथा ज्ञापन पत्र मार्फत जानकारी गराउन समेत कतैबाट सुनवाई भएको छैन। न त केन्द्र लेभलमा मन्त्रालयले सुन्छ, न त कर्मचारी लेभलले सुन्छ, न त स्थानीय न स्कुल कसैले सुनाइ भएन। हामी कस्तो अवस्थामा आयो भने सर खोलामा फालेको माछाको जस्तो भएछ, खोलाबाट झिकेर फालेको माछा जस्तो, न भित्र जान केही काम गर्न सक्नु, न बाहिर सडकबाट जस्तो। किन यो भयो त भन्दाखेरि सर हामीलाई अहिले कि त हामी प्रक्रिया रूपमा जस्तै नियममै हामी निस्केर गएको भए हामीलाई ढुक्क हुन्थ्यो सर होइन, निकालेर दिएको भएको होइन। न त निस्केर जायो भने भनेको छैन, आउँदैन पनि भनेको छैन, खालि आउँछ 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 भनेर यसरी धुलाइरहेको छ। महामारीको समयमा पनि विभिन्न माध्यम तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा शिक्षण सिकाइ क्रियाकलापमा सहभागी भइरहँदा पनि सरकारबाट पाउनुपर्ने पारिश्रमिक नपाएको पीडा त एकातिर छ नै, अर्कोतिर एउटै विद्यालयमा एकै विषय पढाउने र बराबरी योग्यता भएका शिक्षकभन्दा आफूले कम पारिश्रमिक पाउनु पनि उत्तिकै पीडा रहेको उनीहरूको गुनासो रहेको छ। शिक्षकहरूले 6 महिनादेखि तलब नपाउनुको कारण जान्नका लागि हामीले सबैभन्दा पहिला शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्याललाई सम्पर्क गर्यौँ। उनले अनुदानका शिक्षकहरूले यो शैक्षिक वर्ष मात्रै नभएर अघिल्लो शैक्षिक
सत्रको समेत तलब नपाएको विषयमा आफू जानकार भएको तर बोल्ने समय नआएको भन्दै कुनै हालतमा नबोल्ने बताए। त्यसपछि हामीले केन्द्रका प्रवक्ता माधव प्रसाद दाहाललाई सम्पर्क गर्यौं। उनले भोलि बिहान 10 बजे मात्र आफ्नो फुर्सद हुने बताउँदै लेखा शाखाका विनोद गेलालसँग कुरा गर्न भने। हामीले फेरि गेलाल सरलाई पनि फोनमा सम्पर्क गर्यौं। उनले यस विषयमा आफू जानकार नभएको भन्दै योजना शाखा प्रमुख घनश्याम अर्यालसँग बुझ्न भने। हामीले योजना शाखाका घनश्याम अर्याललाई पनि सम्पर्क गर्यौं। उनले पनि आफू बिहानदेखि काम गरेको र थाकेका कारणले सुत्नुपर्ने भएकाले लाइभ कार्यक्रममा आउन नसक्ने बताए। किन हो कुन्नी शिक्षकहरूको तलब नपाएको विषयमा कोही पनि बोल्न तयार भइरहेका छैनन्, मानिरहेका छैनन्। तर पनि हामी सोध्ने क्रम जारी राख्नेछौँ र सोध्ने क्रमलाई निरन्तरता प्रदान गर्नेछौँ। अब आजको अर्को विषयतर्फ लैजान्छु दर्शक महानुभावहरू। धनुषाको जानकी मेडिकल कलेजमा कार्यरत 2 कर्मचारीहरू आफ्नो पारिश्रमिक माग गर्दै 8 दिनदेखि आमरण अनसनमा छन्। आफ्नो श्रमको पैसा र सेवा सुविधा दिनुपर्ने माग राख्दै मेडिकल कलेजकै कर्मचारी जानकी शरण यादव र कुलदीप शाह अनसन बसेका छन्। यो रिपोर्ट हेर्नुहोस्। धनुषाको जानकी मेडिकल कलेज शिक्षण अस्पतालमा कार्यरत 2 कर्मचारी 8 महिनादेखिको पारिश्रमिक माग गर्दै 8 दिनदेखि आमरण अनसनमा बसेका छन्। कलेज प्रशासनले केही कर्मचारीमाथि गरेको कारबाही फिर्ता लिनुपर्ने, 8 महिनादेखि बाँकी पारिश्रमिक, दशैं खर्च र 6 वर्षको सञ्चय कोषको हरिसाब दिनुपर्ने लगायतको मागसहित जानकी शरण यादव र कुलदीप शाह अनसन बसिरहेका हुन्। हामीसँग भएको विगतमा भएको हामी कलेज यो बीचमा जुन सम्झौता भएको छ, विगतमा भएको हाम्रो सम्झौताहरू कार्यान्वयन हल्का केही गरिएको छ, तर हाम्रो त्यसमा धेरै मागहरू जुन छ यथावत छ त्यो पुरा गरिएको छैन। एउटा फ्याकल्टी राखेको छैन अहिलेसम्म। मेडिसिन वार्डमा तपाईँको एउटा पनि एमबिबिएस मात्रै हुन्छ। एमबिबिएसको जहाँ पढाइ भइरहेछ त्यहाँ एमबिबिएस डाक्टर राखेको छ। एनएमसी फेल मान्छेलाई अब ढौवा बचाउनको लेल त्यस्तो मान्छेलाई मेडिकल कलेज ओम प्रकाशले डुबाइरहेछ। ओम प्रकाश पाण्डेले केही राखेको छैन। तपाईँ म त अनुरोध गर्छु सरकारवालालाई, त्यो सरकारवालाले कम्तीमा आएर मेरो कुरालाई सुनिदिएर कम्तीमा यो संस्थालाई निरीक्षण गरिदिनु पर्छ। लगातारको आमरण अनसनका कारण दुवैजनाको स्वास्थ्य समस्या देखिएपछि अनसन स्थलमै 3 दिनदेखि उनीहरूलाई सलाइन पानी चढाइएको छ। कर्मचारीहरू झन्डै 2 महिनादेखि हरिसाबको माग गर्दै ओपीडी सेवा र प्रशासनिक सेवा बन्द गरी धरना दिँदै आएका थिए। यसको कारण सेवाग्राही पूर्ण रूपमा मारमा परेका छन्। गत भदौ 30 गते कलेज व्यवस्थापक र आन्दोलनरत कर्मचारी बीच प्रहरी कार्यालयमा असोज 4 गतेसम्म लेखाबाल राखी बक्खौता रकमबारे खर्च हिसाब सार्वजनिक गर्ने र असोज 30 गतेसम्म दशैं खर्च, सञ्चय कोष र पारिश्रमिक लगायतका सम्पूर्ण रकम भुक्तानी गर्ने सहमति गरेका थिए। तर पनि सहमति कार्यान्वयन नभएपछि अनसन गर्न बाध्य भएको कर्मचारीहरू बताउँछन्। दर्शक महानुभावहरू, समय अभावले यस विषयमा हामीले टेलिफोन सम्पर्क गरी सम्बन्धित निकायको राय बुझ्न सकेनौँ, तर यस विषयको फलोअप हाम्रा टिभी जर्नलिस्टले पक्कै पनि गर्नुहुनेछ। विभिन्न विषयहरू प्रस्तुत गर्ने र ती सम्बन्धित विषयसँग सम्बन्धित व्यक्तिसँग प्रत्यक्ष कुराकानी गरी त्यस विषयलाई समाधान गर्ने कोसिस स्वरूपको यो कार्यक्रमलाई हामीले केही श्रृङ्खलादेखि घरबाट होम आइसोलेसनबाट सञ्चालन गरिरहेका छौँ। स्वास्थ्यमा सुधार आउने क्रम जारी छ। म चाँडै नै स्टुडियोबाट कार्यक्रम सञ्चालन गर्न हतारिरहेको छु। मलाई आशा छ दर्शक महानुभावहरूलाई पक्कै पनि केही न केही असहज त पक्कै पनि भएको छ होला। कयौँ विषयहरू छुटेका हुन सक्दछन्। घरबाट कार्यक्रम सञ्चालन गर्नु र स्टुडियोबाट कार्यक्रम सञ्चालन गर्नुमा निकै फरक पर्दछ र पछिल्लो समयमा यो कोभिड-19 को महामारीसँगै हामीले धेरै समस्याहरू छुटाउनु परेको छ। चाँडै नै यो स्थितिबाट मुक्ति मिल्नेछ भन्ने कुरामा विश्वस्त छौँ र आजका लागि कार्यक्रमको निर्धारित समय यही समाप्त भएको पनि जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, होम आइसोलेसनबाट क्यामेरा पर्सन महेश्वर केसीका साथमा कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते र बिलामी सानीको।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।